You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। संविधान छलेर सत्ता गर्ने कुनै उद्देश्य नभएको स्पष्ट। सरकारले संविधानको मर्म र भावनामाथि प्रहार गरेको ठहर नेपाली काङ्ग्रेस। थप 8607 जनामा कोरोना पुष्टि। शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीद्वारा नयाँ सरकारको लागि दाबी पेश। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी ओलीले बाहिर हल्ला गरिए जस्तो संविधान छलेर सत्ता कब्जा गर्ने कुनै उद्देश्य नभएको स्पष्ट पार्नु भएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्रीले मुलुकलाई निकास दिनका लागि आफूले अघि बढाएको कदम गलत व्याख्या गर्दै भ्रम फैलाउन खोजिएको आरोप लगाउनु भयो। प्रधानमन्त्री ओलीले नयाँ सरकार बनाएर अन्यल अवस्थाको अन्त्य गर्न राजनीतिक दललाई आह्वान गर्नुभयो। नयाँ सरकार गठनका लागि आफ्नो रचनात्मक समर्थन रहने भन्दै उहाँले सरकार गठन गर्न नसके आफूलाई समर्थन गर्न आह्वान पनि गर्नुभयो। उहाँले नयाँ गठनको सिफारिसको विषयमा कृत्रिम नाटकीय व्याख्याहरू हुने गरेको पाइएको जिकिर गर्नुभयो। उहाँले राष्ट्रपतिलाई विवादमा मुछ्न खोजिएको भन्दै सरकारले गरेको सिफारिसको जिम्मा आफूले लिने धारणा राख्नुभयो। प्रधानमन्त्री ओली फेरि विश्वासको मत पाउने अवस्था नभएको र विश्वास मतको प्रक्रियामा जाँदा बजेट प्रभावित हुने भएकोले संविधानको धारा 76(5) अन्तर्गत नयाँ सरकार गठन प्रक्रियामा अघि बढ्ने स्पष्टीकरण दिनुभयो। उहाँले माधव नेपाल समूहका 27 जना सांसदले संसदमा अनुपस्थित भएर अनुशासनहीन, अनैतिक र आपराधिक काम गरेको बताउनुभयो। दलभित्रैबाट विपक्षीसँग मिलेर सरकार ढाल्न खोजेको र आफूमाथि पटक पटक चरित्र हत्या गर्ने प्रयास भएको, अर्को सरकार गठनको प्रक्रिया सुरु गर्ने सिफारिस गरिएको उहाँले बताउनुभयो। राजीनामा माग्ने काम भइराखेको छ। संसदीय अभ्यास अनुसार, प्रक्रिया अनुसार राजीनामा माग्ने होइन। तपाईहरू अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्, सरकार गठन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नुभएको थियो त्यो मुद्दा अनुसार नै गर्नुहोस् मेरो आग्रह रह्यो। तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन। प्रतिनिधि सभालाई सफल हुन दिइएन। त्यस रूपमा राजीनामा माग्ने काम भइराखेको छ। संसदीय अभ्यास अनुसार, प्रक्रिया अनुसार राजीनामा माग्ने होइन। तपाईहरू अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्, सरकार गठन गर्नुहोस् भनेर मैले आग्रह गरेँ। जुन दाबीका साथ, जुन प्रयोजनका लागि उहाँहरूले मुद्दा लड्नुभएको थियो त्यो मुद्दा अनुसार नै गर्नुहोस् मेरो आग्रह रह्यो। तर अविश्वासको प्रस्ताव आएन 2.5 महिनासम्म। अथवा अविश्वासको प्रस्ताव ल्याएर नयाँ सरकार दिन पनि प्रतिनिधि सभा सफल रहेन। प्रतिनिधि सभालाई सफल हुन दिइएन। त्यस रूपमा 2.5 महिनासम्मको प्रतीक्षा र अर्को वैकल्पिक सरकार दिनुहोस् भन्ने मेरो आग्रह, त्यो सफल नभएपछि मैले विश्वासको मत मागेँ। त्यसो भए मैलाई विश्वास दिनुहोस् न त। तपाईँहरू वैकल्पिक सरकार दिन सक्नुहुन्न भने मलाई विश्वास दिनुहोस्। म तपाईहरूसँग सल्लाह गरेर परामर्शमा सहमतिका साथ अगाडि बढ्न तयार छु। तनाव होइन राष्ट्रिय राजनीतिको। मैले यहाँहरूले मेरो मन्तव्य पनि मेरो प्रतिनिधि सभामा मैले विश्वासको मत किन दिनुहोस् भनेर माग्दा बोलेका कुराहरू पनि यहाँहरूलाई याद होला। मैले भने राष्ट्रिय राजनीतिलाई यति बेला, जति बेला हामी कोभिडको मारबाट पनि अगाडि आक्रान्त भइराखेका छौँ, त्यस्तोमा, यस्तो परिस्थितिमा वैकल्पिक सरकार बन्न सकेन, बन्न सक्दैन भने मलाई समर्थन दिनुहोस्। मैले विश्वासको मत मागेँ। विश्वासको मत नदिनका लागि राष्ट्रिय राजनीतिमा यस्तो फोहोरी घिनलाग्दो चक्रव्यूह
गुटगत हिसाबले अनुशासनहीन ढङ्गले लोकतान्त्रिक मूल्य मान्यता विपरीत अनुपस्थित हुने र सरकार डाल्ने खेलमा दलभित्रैबाट विपक्षीसँग मिल्ने र विपक्षीसँग मिलेर सरकार ढाल्न खोज्ने खालका प्रयासहरूलाई लोकतन्त्रमा के भनिन्छ? के यी प्रयासहरू स्वस्थ प्रयास हुन सक्छन्? लोकतान्त्रिक मूल्य मान्यता अनुसारका हुन सक्छन्? विश्वासको मत नदिएर सरकार ढाल्नलाई व्हिप उल्लङ्घन गर्ने, आदेशको पालना नगर्ने, दलीय मर्यादा, लोकतन्त्रको आधारभूत मूल्य मान्यता समेतको धज्जी उडाएर अनुपस्थित बस्ने सम्मका अलोकतान्त्रिक हरकतहरू संसदभित्र पसाइए, लोकतन्त्रभित्र पसाइए, लोकतन्त्रको हुर्मत लिने काम गरिए। यो एउटा सरकारको मात्रै प्रश्न होइन, लोकतन्त्रको प्रणालीको प्रश्न हो र प्रणालीको हुर्मत लिने काम भयो। अरूभन्दा पनि बजेट जेठ 15 गते त ल्याउनै पर्छ सरकारले। त्यसकारण वैकल्पिक सरकार बन्ने अवसर दिने हो भने तत्काल दिन जरुरी छ। यो त कसैको अधिकार खोजेको कुरा त होइन नि। मैले भने मार्ग प्रशस्त गरिदिएको छु, मैले मार्ग प्रशस्त गरेको छु। अर्को सरकार बनाउनका लागि वैकल्पिक सरकार बनाउन आह्वान गर्ने, समय दिने काम सम्माननीय राष्ट्रपतिज्यूबाट होस्। मैले भने यसमा षड्यन्त्र कहाँ भयो, बन्न नदिएको कहाँ भयो? अनि एक दिनको समय दिएको 21 घण्टा जोडेर कति 2.5 महिना दिँदाखेरि किन थोरै भयो त? 2.5 महिना पनि पर्याप्त त भएन। अविश्वासको प्रस्ताव त कसैले राख्न सकेन 2.5 महिनामा। अनि 2.5 महिना नै दिने कि कति दिने त? 2.5 महिनामा नभएको अस्ति 3 दिन दिएको, 3 दिनमा पनि त हुन सकेन। हुन सक्ने हो भने 24 घण्टामा के भयो? दलहरू मिलेर जाँदाखेरि भइहाल्छ। मैले अस्ति पनि भने समर्थन गर्नुहोस्, समर्थन पनि नगर्ने, आफू बनाउन पनि नसक्ने कि मलाई समर्थन गर्नुहोस्, राष्ट्रिय सरकार बनाऊ, आउनुहोस् न त। समर्थन मात्रै गर्ने होइन, सहयात्रा गरौँ। कोभिडका विरुद्ध यसरी लड्नु छ, कोभिडका विरुद्ध साझा लडाइँ लडौँ। तपाईहरू राष्ट्रिय राजनीतिलाई विभाजित बाटोमा लाने मात्रै प्रयास नगर्नुहोस्। यदि तपाईहरूको उपयुक्त विकल्प केही छ भने त्यो प्रस्तुत गर्नुहोस्, म त्यसमा पनि भन्छु। उपयुक्त विकल्प केही छ भने प्रस्तुत गर्नुहोस्। कमसेकम हिम्मतका साथ विकल्प यो हो, यस विकल्पमा संयुक्त रूपले जाउँ भनेर भन्नुहोस्। त्यो पनि उहाँहरू गर्न नसक्ने। उहाँहरू पोलिटिक्सलाई, राजनीतिलाई कन्फ्रन्टेसनतिर, तनावतिर, परस्परमा घृणातिर, हिजोदेखि आजसम्म बोलिएका, हिजो बेलुकादेखि आजसम्म बोलिएका हामी भाषाहरू हेरौँ कस्ता भाषा, गाली गलौज। अब 5 मै जाने हो भने जाउँ नि त 5 मै। त्यसैबाट तपाईँहरू सरकार बनाउनुहोस् र नीति कार्यक्रम बजेट सबै पेश गर्नुहोस् भन्ने कुरा के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध हुन्छ? के यो लोकतन्त्र विरुद्ध हुन्छ? के यो संविधान विरुद्ध हुन्छ? के यो आजको आवश्यकता विरुद्ध हुन्छ? के कोभिडका विरुद्ध संयुक्त ढङ्गले लड्ने हाम्रा आवश्यकताका विरुद्ध हुन्छ? यो राष्ट्र यति बेला तनावतर्फ होइन, तनाव शिथिलीकरण र एकताबद्ध भएर अगाडि जानुपर्ने बेला। तनाव मात्रै किन गर्ने? प्रधानमन्त्रीले संविधानमा लेखेको कुरा के छ भने प्रधानमन्त्रीले जे सिफारिस गर्छ, मन्त्री परिषदको सिफारिस प्रधानमन्त्रीद्वारा जे राष्ट्रपति कहाँ जान्छ त्यही राष्ट्रपतिले गर्नुपर्छ। अनि राष्ट्रपति माथिको आक्रोश किन? यो गणतन्त्र विरुद्धको खेल हो। यो राष्ट्रपतिको विरोध, गणतान्त्रिक संस्था, गणतान्त्रिक प्रणाली र गणतन्त्रको सर्वोच्च संस्था, गणतन्त्रको प्रतीक हो राष्ट्रपति। राजतन्त्रको प्रतीक हुन्छ राजा, गणतन्त्रको प्रतीक हुन्छ राष्ट्रपति। राष्ट्रपति राजतन्त्रमा हुँदैन, राजा गणतन्त्रमा हुँदैन। त्यस अवस्थामा राष्ट्रपतिको हुर्मत लिने काम, राष्ट्रपतिको अपमान गर्ने काम, राष्ट्रपति संस्थाको मर्यादा घटाउने काम आफ्नो पार्टीको भएन वा आफ्नो स्वार्थ अनुसार भएन भने राष्ट्रपतिका संवैधानिक सीमा र
काम कर्तव्यहरू त बुझ्नुपर्छ होला नि। प्रधानमन्त्री ओलीले विश्वासको मत पाउँदिन भन्दै संसदमा किन आएको भनेर विपक्षी दलहरूले उल्टै प्रश्न गरेको गुनासो गर्नुभयो। आफूले चाहेर होइन, संविधानले आफूलाई प्रधानमन्त्री बनाएको ओलीको दाबी छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले संविधानको मर्म र भावनामाथि प्रहार गरेको ठहर गरेको छ। शुक्रबार काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठकले प्रधानमन्त्री र राष्ट्रपतिबाट संविधानको मर्म र भावनामाथि प्रहार भएको निष्कर्ष ठहर गरेको हो। बैठकले संविधान र लोकतन्त्रको रक्षाका लागि अन्य दलसँग सबै विकल्पमा छलफल गर्ने निर्णय गरेको काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री र राष्ट्रपतिले संविधान मिचेको भन्दै आवश्यक खण्डन गर्न तयारी गर्ने बताउनुभयो। प्रधानमन्त्री हुँदाहुँदै थोरै समय दिएर अर्को प्रधानमन्त्रीको आह्वान गर्नु षड्यन्त्र भएको र काङ्ग्रेस एकजुट भएर यसको विरुद्धमा उत्रने उहाँको भनाइ छ। मन्त्री र राष्ट्रपति मिलेर नेपालको संविधानमाथि घोर जालसाजी गरेका छौँ र नेपाली काङ्ग्रेसले यसको कन्डेम गरेको छ र हामी यसमा आवश्यक कारबाही गर्न हामी अगाडि बढ्छौँ र राष्ट्रपति र प्रधानमन्त्रीले जुन किसिमको आह्वान गर्नुभयो, प्रधानमन्त्री राजीनामा गरेको छैन, प्रधानमन्त्री अपदस्थ भएको छैन। अब प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्रीको चाहिँ नि यहाँ थोरै समय दिएर अर्को प्रधानमन्त्रीको लागि आह्वान गरेको थियो भन्ने पार्नलाई यो जुन जालसाजी भइरहेको छ, यो संविधान विरुद्धमा संविधानमाथि जो जालसाजी भएको छ, नेपाली काङ्ग्रेस यसको विरुद्धमा एकमत भएर उभिन्छ। नम्बर 1। नम्बर 2 चाहिँ नि के हो भन्दाखेरिमा हामी यो बेलामा संविधान बचाउनको लागि, यो संविधान बचाउनको लागि सबै पार्टीसँग हामी अहिले कुरा गर्दैछौँ, कुरा गरेर एउटा ठोस कदम चाल्छौँ। त्यस्तै काङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले संविधानको धारा 76(5) अनुसार सरकार गठनका लागि गरिएको आह्वानले संविधानको मर्म र भावनालाई फेरि पनि व्यवस्था गरेको ठहर रहेको बताउनुभयो। संविधानलाई कुल्चने प्रवृत्ति हावी हुन नदिन आवश्यक बाटो अख्तियार गर्ने उहाँले बताउनुभयो। अर्को सरकार बनाउने प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो र निरन्तर रूपमा संविधानको मर्म र भावनालाई कुल्चिने काम धेरै अगाडिदेखि प्रधानमन्त्रीको नेतृत्वमा यो सरकारले गर्दै आएको छ। त्यसमा राष्ट्रपतिजीले पनि पटक पटक त्यो किसिमको प्रवृत्ति देखाएको स्पष्टै छ। यो हाम्रो निष्कर्ष हो। अहिले अब त्यसकारण हामी एउटा पार्टी, हाम्रो पार्टीले यो जुन हिजोको जुन कुरा आएको छ राष्ट्रपति मार्फत त्यो संविधानको भावना र मर्म अनुसार अगाडि जान नसकेको हाम्रो ठहर छ। त्यसकारण हामी अन्य दलहरूसँग पनि आजै छलफल हुन्छ। छलफलबाट हामी एउटा निष्कर्ष कसरी अगाडि बढ्ने एउटा रणनीति पनि तय गर्छौँ र सँगसँगै सबै विकल्पमा हामी चाहिँ छलफल गर्छौँ कि लोकतन्त्रको रक्षाको लागि र यो ओली सरकारले जसरी यो संविधानको मूल भावना र मर्मलाई एकपछि अर्को गरेर चाहिँ कमजोर गर्ने कोसिस भइरहेको छ, अब त्यसको विरुद्ध त्यो प्रवृत्तिलाई हावी हुन नदिनको लागि कुन बाटो अख्तियार गर्दा हामीले त्यो प्रवृत्तिलाई चाहिँ रोक्न सक्छौँ, त्यो सम्पूर्ण विकल्पमा हामी छलफल गरेर अरू दलहरूसँग पनि छलफल गरेर एउटा निष्कर्षमा आज हामी पुग्छौँ। अविश्वासको प्रस्ताव त्यति नै अहिले त्यति महाभियोग यो कुरा सबै मैले भने सबै विकल्पमा हामी चाहिँ सबै विकल्प त्यही त सबै विकल्पमा छलफल गरेर हामीले एउटा निष्कर्षमा पुग्छौँ। अरू दलहरूकोसँग पनि छलफल गर्ने आवश्यक छ। मूल कुरो हाम्रो लक्ष्य के हो भने यो प्रवृत्तिलाई रोक्ने हो। यो प्रवृत्तिलाई रोक्नको लागि कुन कुन विकल्प, यो तत्कालको विकल्प हुन्छ, एउटा मध्यकालीन विकल्प हुन्छ, त्यो सबै विकल्पमा छलफल गरेर हामी एउटा निष्कर्षमा पुग्छौँ। भनेको 5 बजेसम्म सरकारको लागि दाबी गर्ने प्रक्रिया चाहिँ तपाईँहरूलाई मान्ने छैन। त्यसकारण हामी यो अगाडि नै आजै यो अरू दलहरूसँग पनि छलफल गरेर सबै विकल्पमा छलफल गर्छौँ। त्यसको मूल उद्देश्य के हो भने संविधानको रक्षा चाहिँ यसको मूल उद्देश्य। उहाँले सबै विकल्पमा अन्य दलहरूसँग छलफल गरेर आवश्यक निष्कर्षमा पुग्ने जानकारी दिनुभयो।
नेपालमा शुक्रबार थप 8607 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 22353 पीसीआर परीक्षणका क्रममा 8407 र 873 एन्टिजेन परीक्षणको क्रममा 200 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 4,97,052 पुगेको छ। त्यस्तै थप 177 जनाको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म नेपालमा 6024 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै 7890 संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 3,74,836 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 1,16,192 सक्रिय संक्रमित आइसोलेसनमा र 912 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 28,78,146 वटा पीसीआर गरिएको मन्त्रालयले जनाएको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउबा र एमाले अध्यक्ष एवं बालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले दाबी पेश गर्नुभएको छ। ओली र देउबा दुवैजनाले आफ्नो पक्षमा बहुमत सांसद रहेको जिकिर गर्नुभएको छ। सभापति देउबाले आफ्नो दल कांग्रेस, माओवादी केन्द्र, जसपा उपेन्द्र यादव पक्ष र एमालेका नेपाल पक्षका 149 सांसदको समर्थन रहेको दाबी गर्दै शीतल निवासमा पत्र दर्ता गराउनु भएको छ। त्यसअघि कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा उनीहरूले हस्तान्तरण सङ्कलन गरेका थिए। देउवालाई प्रधानमन्त्रीमा समर्थन रहेको दाबी गर्न देउवाका साथै माओवादी अध्यक्ष प्रचण्ड, जसपाका बाबुराम भट्टराई, उपेन्द्र यादव, माधव कुमार नेपाल लगायतका नेताहरू शीतल निवास पुगेका थिए। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री ओलीले शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष फेरि प्रधानमन्त्री पदको लागि दाबी पेश गर्नुभएको हो। विपक्षी नेताहरू जुन प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई दाबी पेश गर्नको लागि नेताहरू आउनुभएको थियो। भर्खरै यस्तै गरी शीतल निवासबाट नेपाली कांग्रेसका सभापति नेकपा एमालेका 121 र जनता समाजवादी पार्टीका 32 गरी 153 जना सांसदको समर्थन रहेको भन्दै ओलीले फेरि प्रधानमन्त्री पदको लागि दाबी गर्नुभएको हो। प्रतिपक्षी गठबन्धन र सत्ता पक्षले नै दाबी गरेपछि राष्ट्रपति कार्यालयले सांसदका हस्तान्तरण अध्ययन गर्ने जनाएको छ। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले नयाँ सरकार गठनमा पनि तटस्थ बस्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको जसपाको छु पक्षको संसदीय दलको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मुद्दाहरू सम्बोधन गरिरहेकोले विपक्षमा जान नसक्ने भन्दै अहिलेका लागि तटस्थ बस्ने निर्णय गरेको अध्यक्ष महन्त ठाकुरले जानकारी दिनुभयो। आफूहरूले मागका बारेमा सम्बोधन गर्ने प्रयास भइरहेको उहाँको भनाइ छ। त्यस्तै जसपा संसदीय दलका नेता राजेन्द्र महतोले बैठकमा समसामयिक राजनीतिक अवस्थाको बारे छलफल भएको जानकारी दिनुभयो। महन्तले आफूहरू सत्ताको लागि भन्दा पनि देश र जनताको पक्षमा केन्द्रित रहेको बताउनुभयो। उहाँले कुर्सीको लडाईँमा आफूहरू नलाग्ने बताउनुभयो। त्यस्तै संविधान संशोधनको विषयमा जुन हामी उठाउँदै आएको थियौँ, आन्दोलन पनि गरेका थियौँ।
त्यसमा संशोधन कहाँ कहाँ कति संशोधन गर्नु छ त्यसको लागि एउटा कार्यदलको चाहिँ गठन भएको छ र अन्य मुद्दा जो बाँकी मुद्दा छ रेशम चौधरी लगायत अरू मुद्दाहरू जुन छ त्यसमा पनि कार्य भइरहेको छ यही जानकारी कार्यदलमा 5 जना हुनुहुन्छ अब सबैको नाम थाहा छैन मलाई पनि हामी त सुरुदेखि नै तटस्थ बस्दै आएका छौँ र अहिले पनि हाम्रो अवस्था त्यही छ तर हामी उनको विरोधमा छैन हाम्रो चाहिँ फ्रेन्डली सम्बन्ध सबै पार्टीसँग छ र त्यो प्रधानमन्त्रीसँग पनि छ उनको सरकारप्रति पनि त्यही हो अब यसरी तटस्थ बसेर त कसरी निकास निस्केला त अब यता पनि नजाने उता पनि नजाने सरकार पनि नबनाउने होइन मैले होइन सुन्नुहोस् मैले होस्टाइल न्युट्रलिटीको कुरा गरेको होइन फ्रेन्डली न्युट्रलिटीको कुरा गरेको हो हामी जनता समाजवादी पार्टीको संसदीय दलको बैठक बसेका थियौँ र अहिलेको वर्तमान जुन परिस्थिति हो त्यसमा हामी छलफल प्रारम्भ गरेका छौँ र हाम्रो ध्यान चौतर्फी छ के भइरहेको छ बाँकी कुरा हाम्रो अध्यक्षजीले अहिले सबै कुरा ब्रिफिङ गर्नुभएको छ यहाँहरूलाई अरू केही छ भने भन्नुहोस् निकासको साँचो तपाईँहरूसँगै छ कता खुल्छ अब यो ताला अब हेरौँ नि कता घुमाउनुहुन्छ अब बुलाटेली घण्टातिर घुमाउनुहुन्छ के बाबा अब यो साँचो यो जुन देश र जनताको जुन सवाल हो नि त्यतितिर घुम्नुपर्छ के यो त कुर्सीको लडाइँमा देश त बर्बाद भइसकेकै हो नि त यो देशमा 3 वर्षदेखि के भइरहेछ भन्नुहोस् त जनताले त्यत्रो 2/3 दिएको होइन अनि प्रधानमन्त्री कुर्सीको लडाइँमा देश र जनता बर्बाद भएको होइन के खेला भइरहेको छ त्यसैले साँचोको प्रयोग देश र जनताको हितमा हुनुपर्छ पदको लागि होइन कुर्सीको लागि होइन त्यो चाहिँ हामी प्रष्ट छौँ हामी त्यसको लागि कहिले पनि जनताको म्यान्डेटलाई र त्यो कुनै प्रकारको त्यस्तो अवसर चाहिँ पदको लागि प्रयोग गर्ने होइन माग र मुद्दा जनताको सवाल अधिकार पहिचान सुशासन र समृद्धि जुन सवालहरूको लागि यो पार्टी गठन भएको छ त्यसमै केन्द्रित भएर हामी के अरे यो शक्तिको प्रयोग गर्छौँ साँचोको प्रयोग देश र जनताको लागि हुन्छ उसको अधिकार र पहिचानको लागि हुन्छ आफै नेतृत्व गर्ने गरी जाने कि माग मुद्दा म भने नि यो त्यही नेतृत्व प्रधानमन्त्री कुर्सी भने होइन त्यो कुर्सीको लागि के भयो देशमा हेर्नु भएन त्यो प्रधानमन्त्री कुर्सीको लागि त्यही हामथा भएर त के भइरहेछ देशमा 3 वर्षदेखि संसदीय दलको बैठकले दलको नेता महतोलाई स्वागत गरेको थियो नेपाली कांग्रेस सहित विपक्षी दलको बैठकले उपयुक्त निर्णय लिने निष्कर्ष निकालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शुक्रबार बसेको कांग्रेस माधव पक्ष र जसपाका केही नेताहरूले बैठकले सरकार गठनको विकल्पमा छलफल गर्दै उपयुक्त निर्णय लिने निष्कर्ष निकालेका हुन्। प्रधानमन्त्रीले राजीनामा नै नदिई राष्ट्रपतिले धारा 76(5) अन्तर्गत प्रधानमन्त्री बन्न दलहरूलाई आह्वान गरेपछि विपक्षी दलका नेताहरू छलफलमा जुटेका थिए। बैठकमा सहभागी माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले धेरै विकल्पमाथि छलफल भए पनि टुङ्गो लागि नसकेको टिप्पणी गर्नुभयो। त्यस्तै माओवादी प्रवक्ता नारायणकारी श्रेष्ठले विभिन्न विकल्पमा छलफल भएको बताउनुभयो। जसपा नेता राजेन्द्र श्रेष्ठले पछिल्लो राजनीतिक घटनामा छलफल भएको उल्लेख गर्नुभयो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्र थप छलफल गरेर अघि बढ्ने बताउनुभयो। अहिलेसम्म केही टुङ्गो लागेको छैन। राष्ट्रपतिजीले प्रधानमन्त्रीको सिफारिसमा भनेर जे गर्नुभयो त्यो नै कति संवैधानिक छ भन्ने प्रश्नहरू पनि अहिले सतहमा उठिराखेकै छ। त्यस्तै फेरि अब कसरी जाने भन्ने बारेमा पनि हामी छलफलको प्रक्रियामा त छौँ, तर कुनै टुङ्गोमा पुगेको छ है। अहिले अरू केही भएको छैन। अनि के प्रधानमन्त्रीको प्रस्ताव तपाईँहरूमा आयो भन्ने पनि बाहिर हल्ला सुनिरहेको छ, त्यस्तो हो त? होइन, हाम्रो पार्टीले आफ्नो चाहिँ निर्णय त गरेको छ होइन। अब त्यो नै सबै कुरा त होइन नि। यहाँ सबै छलफल चल्दैछ, छलफलपछि सबै कुराहरू आउँछ। एकछिनपछि अब सबै कुरा त्यहीँबाट फाइनल गर्नु।
अहिले केही भएको छैन, अहिले जोडिने कुरा हो सबै जोडिने महन्तजीहरूको सहभागी कोसिस हुँदैछ होइन। 3 बजे हामी चाहिँ संसदीय दलमा जम्मा भएर फाइनल गर्ने। विपक्षीहरू दलहरूले राष्ट्रपति भण्डारीले असंवैधानिक कदम चालेको भन्दै उहाँ विरुद्ध महाअभियोग र प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने तयारीमा रहेको दावी गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई धारा 76(5) अनुसार प्रधानमन्त्री बन्नलाई बहुमत सांसदको हस्तान्तर लिइएको छ। शुक्रबार सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा कांग्रेस माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल समूह र जनता समाज पार्टीको उपेन्द्र यादव पक्षका सांसदहरूले हस्तान्तरण गरेका हुन्। बैठकहरूको सहमति अनुसार कांग्रेस सभापति देउवाको पक्षमा 149 सांसदहरूको हस्तान्तरण सङ्कलन भएको नेता गगन थापाले जानकारी दिनुभयो। कांग्रेस सांसद थापाका अनुसार एमाले नेपाल समूहका 27 सांसदले देउवाको पक्षमा हस्तान्तरण गरेका छन्। त्यस्तै बैठकपछि माओवादी अध्यक्ष प्रचण्डले आफूहरू हस्ताक्षर लिएर शीतल निवास जान लागेको बताउनु भएको थियो। अध्यक्ष के हुन्छ धारा 76 जाँदैछौँ राष्ट्रपति कसलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नुहुन्छ? अहिले एकछिनपछि थाहा पाइहाल्नुहुन्छ सबै। अहिले प्रस्ताव भइसकेको छैन। कि नाम मेरो खास गर्न नमिल्ने हो निर्णय गरेर नेताहरू जानुभएको त्यही नै गरेर भन्नु होला। तर 149 जना सांसदहरू सहितको दाबी गर्ने भन्ने छ। त्यसमा कसको नेतृत्वमा सरकार दाबी गर्ने? अब यसलाई छलफल गर्दै हुनुहुन्छ, तर टुङ्ग्याउनु भएको छ, तर त्यही गरेर भन्नु होला। अहिले कांग्रेस सभापति शेरबहादुर देउवाकै नेतृत्व करिब टुङ्गो लागेको त्यही लाइनमा छलफल गर्नुभएको छ, तर नेताहरूले अझै यसलाई छलफल गर्दै जाने टुङ्ग्याउनु भन्नुभएकोले गर्दा उहाँहरूले नै भन्ने कुरा उपयुक्त होला। तर यहाँ बसेर संयुक्त रूपमा चाहिँ नेता स्रोतका अनुसार कांग्रेसको 61, माओवादी केन्द्रका 49, एक स्वतन्त्र सहित माधव नेपाल समूहका 27 र जसपाका 12 सांसदले हस्ताक्षर गरेका छन्। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनका लागि प्रतिनिधि सभा सदस्यलाई शुक्रबार साँझ 5 बजेसम्मको समय दिनुभएको थियो। नेपाली कांग्रेस काठमाडौँ क्षेत्र नम्बर 5 ले काठमाडौँको वसुन्धरा स्थित महेन्द्र नारायण निधि मेमोरियल अस्पताललाई 10 थान अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको छ। शुक्रबार कांग्रेस सहमहामन्त्री प्रकाश शरण महतको उपस्थितिमा अस्पताललाई ती सामग्री हस्तान्तरण गरिएको हो। उक्त अक्सिजन कन्सन्ट्रेटर बापत अस्पतालले कोरोना संक्रमितबाट कुनै शुल्क लिन नपाउने सम्झौतामा उल्लेख छ। त्यस्तै अस्पतालले अस्पतालको 10 बेड काठमाडौँ क्षेत्र नम्बर 5 का बासिन्दालाई उपलब्ध गराउनेछ। कार्यक्रममा महतले कोरोना महामारी भएको सहयोगले संक्रमितलाई हुन सक्ने अक्सिजन अभाव नहुने विश्वास व्यक्त गर्नुभयो। संक्रमित भएर उपचारको खाँचो परेका नागरिकहरूलाई पनि हामी बचाउनको लागि हर तरहले सहयोग गर्नको लागि सक्रिय हौँ भन्ने पार्टीको चाहिँ आह्वान छ। त्यसैलाई दृष्टिगत गरेर अहिले हाम्रो 5 नम्बर क्षेत्रले पनि यो क्रियाशीलता जारी राखेको छ र केही दिन अगाडि पनि टोखा स्थित सामुदायिक केन्द्रलाई पनि एउटा कन्सन्ट्रेटर मेसिन हस्तान्तरण गरेको अवस्था छ भने अहिले अब यहाँका बिमारीहरूलाई चाहिँ सहज होस् भन्ने उद्देश्यले अस्पतालसँग समझदारी सम्झौता नै गरेर 10 वटासम्म कन्सन्ट्रेटर मेसिन उपलब्ध गराउने, जसले गर्दा अक्सिजनको अभावमा कोही पनि संक्रमितहरूले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्य राखेर यो काम भएको छ। यो कोरोना महामारी पछि अस्पतालले उक्त अक्सिजन कन्सन्ट्रेटर काठमाडौँ क्षेत्र नम्बर 5 लाई उपलब्ध गराउनेछ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संविधान छलेर सत्ता गर्ने कुनै उद्देश्य नभएको स्पष्ट। सरकारले संविधानको मर्म र भावनामाथि प्रहार गरेको ठहर नेपाली कांग्रेस। थप 8607 जनामा कोरोना पुष्टि। शेरबहादुर देउवा र प्रधानमन्त्री ओलीद्वारा नयाँ सरकारको लागि दाबी पेश। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.